प्रधानमन्त्री शेरबहादुर देउबाले जनता समाजवादी पार्टी जसपाका मन्त्रीहरू बर्खास्त गर्ने तयारी गरेका छन् जसपाले सत्ता गठबन्धनबाट बाहिरिएर नेकपा एमालेसँग चुनावी तालमेल गरेपछि प्रधानमन्त्री देउबाले जस जसपाका मन्त्रीलाई बर्खास्त गर्ने मनस्थिति बनाएका हुन् यस विषयमा अहिले प्रधानमन्त्री निवास बालुवाटारमा छलफल फैरहेको छ प्रधानमन्त्री देउबाले सत्ता गठबन्धन दलका शीर्ष नेतालाई बोलाएर छलफल गरिरहेका हुन् जसपाका मन्त्रीहरूलाई राजीनामा दिन आग्रह गर्ने र नमाने बर्खास्त गर्ने तयारी रहेको प्रधानमन्त्री निकट स्रोतले जानकारी दिएको छ सरकारमा जसपाका चार मन्त्री छन् एमालेसँग चुनावी तालमेल गरे पनि जसपाले भने सरकारबाट नबाहिरिने सङ्केत गरेको छ गठबन्धनको बैठकमा बाघी उम्मेद्वारी फिर्ता लिन लगाउने विषयमा पनि छलफल भइरहेको छ गठबन्धनमा एउटा पार्टीले भाग पाएका कतिपय निर्वाचन क्षेत्रमा अर्को पार्टीका नेताले बाघी उम्मेद्वारी दिएका छन् बागी उम्मेदवारी कायमी रहे चुनावी चुनावी नतिजा आफ्नो पक्षमा नआउने भएकाले फिर्ता गराउन निर्देशन दिने र निर्देशन नमान्नेलाई पार्टीबाट निष्कासनको चेतावनी दिनेसम्मको तयारी रहेको छ यस विषयमा थप जानकारी दिन सम्वाददाता अङ्गराज न्यौपाने प्रत्यक्ष सम्पर्कमा जोडिएका छन् अङ्गराजी प्रधानमन्त्री निवास बालुवाटारमा सत्ता गठबन्धनको बैठक को विषयमा के छ यहाँसँग जानकारी गराइदिनुहोस् नवराजी केही बेर अगाडि मात्र सत्ता गठबन्धनको बैठक प्रधानमन्त्री निवास बालुवाटारमा सुरु भएको छ र यो बैठकमा मुख्यतया दुईवटा विषयमा छलफल हुने भनेर हामीलाई जानकारी गराइएको छ प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनका लागि दर्ता भएका जुन उम्मेदवारी छन् सत्ता गठबन्धनबाटै विभिन्न निर्वाचन क्षेत्रमा दोहोरो रूपमा उम्मेदवारी दर्ता भएका छन् र कतिपय ठाउँमा बाघी पनि उम्मेदवारी परेका छन् ती उम्मेदवारीलाई फिर्ता लिनलाई र गठबन्धनको एउटा मात्र उम्मेदवार बनाउनका लागि विषय छलफल भइरहेको छ भने अर्को प्रमुख विषय भनेको जसपा गठबन्धनबाट बाहिरिएर नेकपा एमालेसँग चुनावी तालमेल गरिसकेपछि उसले स सर, उसले सरकारमा प्रतिनिधित्व गर्न नसक्ने र उसका मन्त्रीहरूलाई पनि गठबन्धन सरकारबाट हटाउनुपर्छ भन्ने विषयमा छलफल भइरहेको छ यो विषयमा प्रधानमन्त्रीले विभिन्न कानुन व्यवसायहरूसँग पनि योभन्दा पहिला छलफल गर्नुभएको थियो र आजको बैठकले गठबन्धनको बैठकले निर्णय गरेर जसपाका मन्त्रीहरूलाई राजीनामा दिन लगाउने र भोलि उहाँहरूलाई बर्खास्तै या बिना विभागीय मन्त्री बनाउने भन्ने विषयमा छलफल जारी रहेको भनेर हामीले पछिल्लो जानकारी प्राप्त भएको छ नवराजी अङ्गराजी जसरी प्रधानमन्त्रीले उनीहरूलाई बर्खास्त गर्ने मनस्थितिको बारेमा त यहाँले जानकारी गराउनुभयो सत्ता घटकका अरू नेताहरूको प्रतिक्रिया केही यहाँले बुझ्न पाउनु भएको छ नेकपा माओवादीको के छ जनता समाजवादीको विषयमा अरू अरू पार्टीको धारणा के छ भर् मैले केही बेर अगाडि मात्र सत्ता गठबन्धनकै के, माओवादीका केही नेताहरूसँग कुरा गरेको थिएँ र उहाँहरूको भनाइ पनि नेक जसपा सत्ता गठबन्धनबाट बाहिरिसकेपछि प्रमुख प्रति पर, प्रतिस्पर्धी नेकपा एमालेसँग उसले तालमेल गरिसकेको अवस्थामा ऊ सत्ता गठबन्धनमा बसेर स मन्त्रालय सरकारको भागीदारी बन्न नपाउने किसिमको उहाँहरूले आशय व्यक्त गर्नुभएको थियो र त्यही किसिमले उहाँले अगाडि गठबन्धनमा निर्णय गर्ने बताउनु भएको थियो दुई हजार चौहत्तर सालको निर्वाचनमा पनि यही प्रकृतिको घटना घटेको थियो नवराजी यहाँलाई स्मरण गराउँ तत्कालीन समयमा नेकपा माओवादी केन्द्र र नेपाली कङ्ग्रेसको सरकार भएकै बेला ने नेकपा माओवादीले एमालेसँग तालमेल गरेपछि त्यति बेला प्रधानमन्त्री शेरबहादुर देउबाले माओवादीका जुन मन्त्री सरकारमा सहभागी थिए उनीहरूलाई बिना विभागीय मन्त्री बनाएको उहाँ वा, उहाँहरूले एउटा नजिर पेस गर्नुभएको थियो भने आज त्यही अनुसार जसपासँग व्यवहार हुनुपर्छ भन्ने उहाँहरूको तर्क रहेको थियो र यो अनौपचारिक जहाँ कुरा हामीसँग गर्नुभएको थियो त्यही किसिमले गठबन्धनले निर्णय गर्नुपर्छ भन्ने गठबन्धनका नेताहरूको भनाइ छ र मैले जसपाका प्रवक्ता मनिष सुमनसँग यो विषयमा पनि केही जानकारी लिने प्रयास गरेको थिएँ उहाँले उहाँको भनाइअनुसार यो सरकार केवल निर्वाचन गराउनका लागि मात्र हो र यसले स्वच्छ र निष्पक्ष निर्वाचन गराउन जति सरकार सत्तारूढ गठबन्धनका स जिम्मेवार छन् त्यति नै आफूहरू पनि जिम्मेवार छौँ र तत्काल आफूहरू सरकारमा कुनै कारण हट्नुपर्ने कारण नरहेको भनेर उहाँहरूले तर्क गरिरहनु भएको छ यद्यपि बिना विभागीय बनाउने वा नबनाउने भन्ने विषय भने प्रधानमन्त्रीको रहेको र त्यसपछि मात्र उहाँ आफ्नो धारणा बाहिर आउने भनेर मनिष सुमनले हामीलाई जानकारी दिनुभएको थियो र जसपालाई प्रधानमन्त्री अहिलेसम्म पनि मन्त्रीहरूको विषयमा केही छलफल नगरेको उहाँले हामीलाई जानकारी दिनुभएको थियो अङ्ग्राजी विभिन्न निर्वाचन क्षेत्रमा प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा बागी र स्वतन्त्र उम्मेदवारीहरू पनि परेका छन् यसको फिर्ता गराउने विषयमा समय सीमा वा कुन तरिकाले उनीहरूलाई फिर्ता गराउने विषयमा के कस्तो छलफल भइरहेको छ त्यहाँ त्यो सत्ता गठबन्धनका तर्फबाट विभिन्न क्षेत्रमा जसरी बाघी र गठबन्धनकै दलहरूबाट पनि दुईभन्दा बढी उम्मेदवारी दर्ता भएका छन् त्यो विषयमा आज विस्तृत छलफल गरेर सत्ता गठबन्धन सिट बाँडफाँड गरेको ठाउँमा जुन जुन ठाउँमा जसको सिट परेको थियो त्यसले त्यहाँ मात्र उम्मेदवार दिने किसिमले उम्मेदवारी फिर्ता लिन लाउने लगायतका विषय छलफल भइरहेको छ र यदि उनीहरूले उम्मेदवारी फिर्ता लिएनन् भने पार्टीले कारवाही गर्नेसम्मको विषयमा पनि छलफल भइरहेको भनेर उहाँले जानकारी दिनुभएको छ र केन्द्रले पनि त्यो फिर्ता लिन कसरी समन्वय गर्ने र त्यो निर्वाचन अधिकृतको कार्यालयलाई केन्द्रबाट पनि उम्मेदवारी फिर्ता लिन सकिन्छ कि भन्ने विषयमा पनि छलफल भइरहेको भनेर हामीले जानकारी प्राप्त गरेका छौँ हस् धन्यवाद